साथीहरू स्वागत छ यहाँलाई लोकसेवा जी केएन आइयु च्यानलमा हाम्रो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न नभुल्नुहोला बागमती प्रदेशले ठुलो सङ्ख्यामा दरखास्त आह्वान गरेको छ म यो सूचना हजुरहरूलाई पढेर सुनाउन गइरहेको छु यो सूचना दुई हजार छत्तर साल नौ महिना चौध गते गोर्खापत्रमा प्रकाशित छ र सूचना यस प्रकार छ चा। कर्मचारी समायोजन एन दुई हजार पचहत्तरको दफा बाह्रको व्यवस्था बमोजिम प्रदेश सरकार र स्थानीय तहमा रिक्त पदहरूको खुला र समावेशी प्रतियोगिता परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेको उम्मेदवारहरूबाट दरखास्तहन गरिन्छ तोकीको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली पिएससी अनलाइन डट बागमती डट जिओभी डट एनपी मार्फत आवेदन दिनुपर्नेछ प्रतियोगिता त्मक परीक्षाबाट छनौट भएको उम्मेदवारहरूको रोजाइ प्राथमिकता क्रमअनुसार प्रदेश र स्थानीय तहमा तोकी तोकी सिफारिस गरिनेछ यसरी सिफारिस भएको उम्मेदवारहरूलाई सम्बन्धित प्रदेश र स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछ सेवाका शर्त तलब तथा अन्य सुविधा सम्बन्धी प्रदेश सरकार स्थानीय तहको कानुन बहमजी हुनेछ प्रदेश र स्थानीय तहका अनुसार पदसङ्ख्या उल्लेख गरिएको विशेष भी विज्ञापन आयोगको वेबसाइटमा प्रकाशित गरी गरिएको छ अपराविधिक तर्फ सहायक पद सहायक पाँचौँ तह पाँच सामान्य प्रशासन समूह सामान्य प्रशासन पद सङ्ख्या अन्ठाउन्न लेखापाल पन्ध्रजना आन्तरिक लेखा परीक्षक बाह्रजना महिलातर्फ सामान्य प्रशासन अठारजना लेखा एकजना आदिवासी जनजातितर्फ सामान्य प्रशासन बाह्रजना लेखापाल एकजना मधेसीतर्फ सामान्य प्रसारण सातजना गल्लीतर्फ सहायक पाँचौँ तिनजना र लेखापाल एकजना यसैगरी प्राविधिकतर्फ पनि ठुलो सङ्ख्यामा आवेदन खुलेको छ यसैगरी स्वास्थ्य सेवाको अप्राविधिकतर्फ पनि एक सङ्ख्यामा आवेदन खुलेको छ एक सङ्ख्याको लागि आवेदन खुलेको छ स्वास्थ्य सेवा ठुलो तथा समय बेसीतर्फ पनि ठुलो सङ्ख्यामा आवेदन खुलेको छ परीक्षाको किसिम लिखित कम्प्युटरसिप परीक्षण प्रत्य प्रयोगत्मक परीक्षा र अन्तर्वार्ता हुनेछ परीक्षा केन्द्र हेटौँ दरखास्त दस्तुर दस्तुर प्रत्येक विज्ञापनका लागि रो सात सय दस्तुर जानुपर्नेछ समय बेसी समूहतर्फ थप विज्ञापन आवेदन दिने उम्मेदवारहरूको हकमा प्रति समूहको लागि थप र तिन सयका दरले थप जस्तो बुझाउनु पर्नेछ दरखास्त बुझाउन बुझाउने स्थान राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड नेपाल ब्याङ्क लिमिटेड र अपा प्राविधिकतर्फको लिखित परीक्षा दुई हजार सत्तर एघार अठार गते दिनको एक बजी हुनेछ द्वितीय पर् तृतीय पढ प्रथम चरणको परीक्षाको नतिजा प्रकाशित हुँदा परीक्षा मिति र समय तोकिनेछ र यस विज्ञापनको सम्पूर्ण डिटेल प्रदेश र स्थानीय अनुसार पद सङ्ख्यामा उल्लेख गरिएको विस्तृत विज्ञापन र आयोगको वेबसाइटमा प्रकाशन गरि गरिएको छ